तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। सभामुख अग्निप्रसाद सापकोटालाई महाअभियोग लगाउन नेकपा एमाले तयार रहेको महेश बस्नेतको दाबी। तितर बितरको अवस्थामा सत्ता साझेदार प्रचण्डको तनाव कुन कुन मुखले भोलि संसद फेस गर्लान्। प्रतिनिधि सभाका सम्भावित कार्यसूची सार्वजनिक कार्यसूचीमा एमसिसी नै परेन। सभामुख सापकोटाले बोलाए कार्यव्यवस्था परामर्श समितिको बैठक। सभामुख ज्यूलाई महाअभियोग ल्याउन सक्ने एउटा परिस्थिति सिर्जना पनि हुन सक्छ। भोलि 26 गते संसदमा एमसिसी टेबल गर्ने भएपछि एकाएक काठमाडौँमा मच्चियो हङ्गामा, हल्लियो काठमाडौँ। एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै युवा सङ्घ र अनिरा सोहीले गर्यो निकै ठुलो प्रदर्शन। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको धम्की। यदि प्रधानमन्त्री शेरबहादुर देउवाले सहमति बिना नै एमसिसी अगाडि बढाए गठबन्धन सकिन्छ, रगतको खोला बग्छ। भोलि संसदमा टेबल हुने एमसिसीमा प्रचण्ड र माधव कुमार नेपाल तगारो बनेपछि विकल्प खोज्दै प्रधानमन्त्री देउवा एमाले अध्यक्ष केपी शर्मा ओली र महन्त ठाकुरसँग सहकार्य गर्ने तयारी। नेकपा एमाले अब सातै प्रदेशमा स्थानीय तहको चुनाव केन्द्रित प्रसारण गर्ने। एमालेद्वारा सातै प्रदेशमा निर्वाचन केन्द्रित प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम तय। तितरभित्रको अवस्थामा सत्ता साझेदार पक्का फुट्ने गठबन्धन। र नेपालका 24 दलले सुरु गर्यो आजदेखि एमसिसी विरुद्धको आन्दोलन। बालुवाटारमा खैलाबिला, माइतीघरदेखि सिंह दरबारसम्म घेराउ। देश बेच्न पाइँदैन, राष्ट्रघाती एमसिसी चाहिँदैन, राष्ट्रवादको ढोङ उङ्ग्रिने नेताहरू होसियार भन्दै लगाए निकै ठुलो नारा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि देउनु छ, के भन्न चाहनु छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। भोलि 26 गते सरकारले एमसिसीलाई संसदमा टेबल गर्दैछ। के तपाईँहरू एमसिसीको पक्षमा हुनुहुन्छ? आजबाट देशभर 24 दलहरूले एमसिसीको विरोध प्रदर्शन गरिरहेका छन्। देशभरिबाट विरोध प्रदर्शन हुँदा पनि आखिर यो देउवा सरकारले किन एमसिसीलाई पास गर्न खोज्दैछ? के राष्ट्रहितको लागि छ त एमसिसी? तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। जनविरोध हुँदा हुँदा पनि किन सरकारले एमसिसी पास गर्न खोज्दैछ? दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सभामुख अग्निप्रसाद सापकोटाले भोलि बुधबार कार्यव्यवस्था समितिको बैठक बोलाएका छन्। सभामुखका प्रेस विज्ञ श्रीधर नेउपानेले बुधबार बिहान 11 बजे कार्यव्यवस्था समितिको बैठक बोलाइएको जानकारी दिएका हुन्। सभामुखले बुधबार दिउँसो 1 बजेका लागि प्रतिनिधि सभा बैठक बोलाएका छन्। त्यसअघि नै कार्यव्यवस्था समितिको बैठक डाकिएको हो। भोलिको कार्यव्यवस्था समितिको बैठकले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी संसदमा टेबल गर्ने कि नगर्ने भन्ने विषय टुङ्गो लगाउने स्रोतले बताएको छ। यसअघि आज सार्वजनिक गरेको प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा एमसिसी टेबल गर्ने विषयमा समावेश गरिएको छैन। सभामुख अग्निप्रसाद सापकोटाले बुधबार कार्यव्यवस्था समितिको बैठक बोलाएर एमसिसीबारे छलफल गरिसकेपछि प्रतिनिधि सभाको बैठक बस्ने भएको छ। दर्शकबिन, त्यसै गरी नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री महेश बस्नेतले सभामुखलाई महाअभियोग ल्याउने परिस्थिति सिर्जना हुन सक्ने बताएका छन्। आज मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै बस्नेतले सभामुख अग्निप्रसाद सापकोटालाई महाअभियोग लगाउने परिस्थिति सिर्जना हुन सक्ने बताएका हुन्। उनले नेकपा एमालेका 100 सांसद महाअभियोग लगाउने कुरामा स्ट्यान्डबाई रहेको भन्दै पार्टीले सङ्ख्या पुर्याउने पहल गरेमा सभामुखलाई महाअभियोग लगाउन सकिने टिप्पणी गरेका छन्। उनले बुद्धिजीवीहरूले पनि महाअभियोग लगाएर सेफ ल्यान्डिङ गराउने कुरा राखेको दावी गरेका छन्। नेकपा एमाले सभामुखज्यूलाई महाअभियोग दर्ता गरेर सेफ ल्यान्डिङ खोजोस् भन्ने कतिपय बुद्धिजीवीहरूको सुझाव पनि छ। अस्ति एउटा कार्यक्रममा डा मिनेन्द्र रिजाल र मसँगै थियौँ,
उहाँले पनि त्यो भन्नुभएको छ। नेकपा एमालेले महाअभियोगको प्रस्ताव दर्ता गरोस्, पास वा फेल हुने एउटा कुरा भयो, त्यसपछि सदनलाई सुचारू गर्ने कुरामा एउटा सेफ ल्यान्डिङको कुरा हुन्छ, किनभने सभामुखकै कारण एमसिसी संसदमा टेबल हुन सकेको छैन। बस्नेतले भने त्यो बारेमा नेकपा एमाले अहिलेसम्म कुनै ठिस निर्णय गरेको छैन, यदि सभामुखले अटेर गरे महाअभियोग जान सक्छ। दर्शकमित त्यसैगरी नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पार्टीको जुम्ला जिल्ला समिति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा समाहित भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा आज आयोजित एक कार्यक्रम बीच जिल्ला इन्चार्ज चन्द्रवीर तिरुवा सहित जिल्ला सेक्रेटरी सह सेक्रेटरी लगायत दुई दर्जनभन्दा बढी नेता तथा कार्यकर्ताहरू नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। सो अवसरमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ढिलो छिटो माओवादी क्रान्तिका सहयात्री एक ठाउँमा हुनुको कुनै विकल्प नरहेको बताएका छन्। परिवर्तनबाट प्राप्त उपलब्धिलाई बचाउन र नेपाली जनताको भाग्य भविष्यका लागि अझै लड्दै जान पनि माओवादी शक्तिहरू एकजुट हुन आवश्यक भएको उनको भनाइ छ। माओवादीलाई देशभित्रका र देश बाहिरका प्रतिक्रियावादीहरू कसरी घेरा हालेर सका पार्न सकिन्छ भनेर लागि परेका छन्। उनले भने हामी यति ठुलो परिवर्तनका वाहक विघटन वा विभाजनतिर जाँदा प्रतिक्रियावादीलाई धेरै ठुलो फाइदा हुन्छ र जनतालाई निकै ठुलो घाटा हुन्छ। उनले अहिले बिस्तारै विभाजनका घाउहरू बिर्सिँदै र देशको वस्तुगत अवस्थालाई मनन गर्दै माओवादी एक ठाउँमा केन्द्रित हुँदै गएको दावी गरेका छन्। उनले भने जनतासँग जोडिएर र माओवादी आन्दोलनलाई केन्द्रित गरेर हामी विजयी हुन्छौँ, हामीलाई कसैले परास्त गर्न सक्दैन। अध्यक्ष दाहालले नवप्रवेशी नेता तथा कार्यकर्ताहरूलाई पार्टीमा उचित जिम्मेवारी दिने दावी गरेका छन्। इन्चार्ज तिरुवाले नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन अध्यक्ष दाहाललाई सचिव रहेको उल्लेख गर्दै अन्य कोहीले रहर गरेर नहुने बताएका छन्। अध्यक्ष दाहालको सचिवालयले जनाएको छ, अबको समाजवादी क्रान्तिका लागि अध्यक्ष नेतृत्वको पार्टीमा आफूहरू घर फर्किएको उनले बताएका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्व सरकारमा पाँच दलको प्रतिनिधित्व भए पनि प्रमुख एजेन्डामा सत्तारूढ गठबन्धन आबद्ध दल तितरबितर हुन थालेका छन्। पछिल्लो समयको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक निर्णय अर्थात् स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्दा गठबन्धनको बैठक बोलाएर राय लिनु त परै जाओस्, प्रधानमन्त्री शेरबहादुर देउवाले सल्लाह समेत नगरेपछि सत्तारूढ गठबन्धन नाम मात्रको हुन पुगेको टिप्पणी सुरु भएको छ। नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनमा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा आबद्ध रहे पनि स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्दा प्रधानमन्त्री देउवाले गठबन्धन बैठक नै नराखी मन्त्री परिषदबाट सोमबार 30 वैशाखका लागि मिति तय गरिदिएका छन्। सबैभन्दा महत्त्वपूर्ण राजनीतिक निर्णय अर्थात् स्थानीय तहको निर्वाचन मिति तय गर्दा प्रधानमन्त्रीज्यूले गठबन्धनको बैठक समेत बोलाएर राय लिनु भएन। नेकपा माओवादी केन्द्रका एक नेताले भने गठबन्धन आबद्ध दलहरूको राय के छ भन्ने विषयमा उहाँले सल्लाह लिनु पर्थ्यो, किन आवश्यक ठान्नु भएन यो बुझ्न सकिएको छैन। उनका अनुसार सरकार सञ्चालनका लागि रामचन्द्र पौडेल नेतृत्वको राजनीतिक दल समन्वय समितिको बैठक राखेर प्रक्रियासम्म ढङ्गले गठबन्धनका शीर्ष नेताको सिफारिसमा निर्वाचन मिति घोषणा गर्दा गठबन्धनको एकमत छ भन्ने सन्देश जाने थियो। राष्ट्रिय सभा निर्वाचन पाँच दलीय गठबन्धन रहँदा एक ढिक्का रहेको सन्देश दिए पनि स्थानीय तहको निर्वाचन मितिको घोषणाले गठबन्धनमा संशय उत्पन्न गराएको नेताहरूले टिप्पणी गरेका छन्। निर्वाचनको मिति तोक्ने अधिकार मन्त्री परिषदको हो, यसमा भन्नु केही छैन, तर गठबन्धन दलको बैठक बसेर घोषणा गरेको भए उत्तम हुने थियो। नेकपा यसका प्रवक्ता जगन्नाथ खतिवडाले भने यसबारेमा गठबन्धनका आगामी बैठकमा छलफल हुनेछ। 19 माघमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालसँग भेटघाट गरी देउवाले एमसिसीको सहमतिको बुदाहरू माग गरेका थिए। प्रचण्ड स्थानीय तहको निर्वाचन अगाडि प्रतिनिधि सभाको निर्वाचन गराउन चाहन्थे भने नेपालले चैतमा गराउनुपर्ने धारणा सार्वजनिक गर्दै आइरहेका थिए। गत 5 माघमा प्रचण्डले सँगै निर्वाचन सम्पन्न गरेपछि स्थानीय तहको निर्वाचन गर्नुपर्ने प्रस्ताव अगाडि सारेका थिए। त्यसमा उनले तर्क पनि राखेका थिए भने अध्यक्ष नेपालले रामेछापमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै 11 माघमा चैतमा स्थानीय तहको चुनाव गर्नुपर्ने
प्रस्ताव अगाडि सारेका थिए। निर्वाचन आयोगले 11 वैशाख 22 वैशाख र 28 वैशाखमा निर्वाचन गर्नुपर्ने प्रस्ताव अगाडि बढाइरहेका बेला प्रचण्ड र माधव कुमार नेपालले सो धारणा सार्वजनिक गर्दै हिँड्दै गरेका थिए। तर प्रधानमन्त्री देउवाले आयोगले अर्को विकल्पको रूपमा 4 जेठमा निर्वाचन गर्नुपर्ने प्रस्ताव गरेको एक साता नबित्दै सत्ता साझेदारको बैठक नै नराखी 30 वैशाखमा निर्वाचनको मिति घोषणा गरिदिएपछि सत्तारूढ गठबन्धनमा हलचल मचिएको छ। देउवाको उक्त घोषणापछि माओवादी र नेकपा यस दुवैले कुनै पनि सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। त्यसमा उनीहरू अहिलेसम्म बोल्नै सकेका छैनन्।